वर्षभरिको प्रतीक्षापछि रङहरूको पर्व होली आउँछ यो सम्पूर्णका लागि ठुलो पर्वहरूमध्येको एकको रूपमा देखिन्छ एक होली पर्वलाई पहाडमा भन्दा पनि तराईमा विशेष उल्लासका साथ मनाउने चलन रहेको छ तराईमा होलीको भिन्दै किसिमको महत्व पनि रहेको छ होलीका दहन होली पर्वको पहिलो दिन फागुन महिनाको पूर्णिमाका दिन मनाइन्छ एक रिपोर्ट होली पर्वलाई असत्यमा सत्यको विजयको उपलक्ष्यमा पनि मनाइन्छ पूर्णिमाको दिन होलीका दहन गरिन्छ होलीका दहन जसलाई सानो होली पनि भनिन्छ यसको अघिल्लो दिन पूर्ण हर्षोल्लासका साथ रङ खेल्ने विधान रहेको छ र अबिर गुलाल आदि एक अर्कालाई लगाएर र अङ्कमाल गरेर यो पर्वलाई मनाइन्छ होलिका दहनको इतिहास भने फरक फरक भेटिन्छ होलीको महत्व बारेमा ग्रन्थहरूमा पनि उल्लेख गरिएको पाइन्छ त्यस्तै होली पर्वलाई शताब्दीका विभिन्न चित्रहरूमा पनि चित्रण गरेको पाइन्छ यो दिन भगवान श्रीकृष्णले पुतना नामक राक्षसीको वध गरेको र यही खुसीमा गोपिनीहरूले भगवान श्रीकृष्णसँग होली खेलेका थिए भन्ने पनि विभिन्न मानिसहरूको मान्यता रहेको छ यस्तै होलिका दहनका पौराणिक कथाहरू पनि भेटिन्छन् पुराणहरूका अनुसार दानवराज हिरण कश्यपले आफ्नो छोरा प्रह्लादले केवल विष्णु भगवान मात्रै पूजा आराधना र ध्यानमा मग्न भएको देखेर उनी क्रोधित हुन्छन् जसका कारण उनले आफ्नै बहिनी होलिकालाई प्रह्लादलाई काखमा राखेर रा आगोमा बस्न आदेश दिन्छन् किनभने होलिकालाई आगोले हानि गर्न नसक्ने वरदान प्राप्त भएको थियो तर अवस्था त्यसको ठिक विपरीत भयो होलिका जलेर भस्म भइन् भने भक्त प्रह्लादलाई केही पनि भएन त्यही घटनालाई सम्झिएर यो दिन होलिका दहन गर्ने विधान रहेको छ यो भागवत महापुराण अन्तर्गत भक्त प्रहलाद र होलिकासँग सम्बन्धित यो प्रसङ्ग जोडिन जान्छ उहाँहरूको प्रचलन अनुसार यो माडबारी समुदाय अन्तर्गत यो जुन जोडिएको छ यो उहाँहरूले त्यसैलाई आधार मानेर यो होलिका दहनको विधि गर्नुहुन्छ र यसैबाट निस्किएको खरानीबाट भोलिपल्ट चाहिँ उहाँहरूले होली खेल्ने प्रचलन रहिआएको छ राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एक अर्कामाथि फाल्ने चलन छ साना साना बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले होलीमा रमाइलो गर्छन् युवा युवतीहरू गीत गाउँदै नाच्दै होली खेल्छन् भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित एक अद्वितीय सम्बन्ध स्थापित गर्दछन् यस पर्वलाई फाल्गुन पूर्णिमाको दिन मनाउने भएकाले यसलाई फगुवा पनि भनिन्छ होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रंग रङ्गिएर उल्लासपूर्वक मनाउने फागुन पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी युवा युवती तथा प्रौढहरूका हुल तथा जथाहरू हातमा रङ रंग र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी ऋषिलाई बिर्सिएर उत्साह र उमङ्गका साथ मनाउने रङ्गिन पर्वको रूपमा लिन्छ हिमसिखर टेलिभिजनका लागि सुजन गौतमको साथमा सुदीप अधिकारीको रिपोर्ट